मान्छेले जनावरको चाहिँ तपाईँको अधिकार खोज्न थालेको छ, जनावरको अधिकार, हामीले मान्छेको अधिकार खोजिरहेको छ कि। दर्शक महानुभावहरू स्वागत छ यहाँहरूलाई, यतिखेर म बानेश्वरमा छु, मेरो पछाडिपट्टि यहाँहरूले देख्न सक्नुहुन्छ दलितलाई खोइ भन्ने आन्दोलन जसरी अगाडि बढिरहेको छ, मेरो पृष्ठभूमिमा यहाँहरूले देख्न सक्नुहुन्छ। त्यसैभरिका दलितहरूको उपस्थिति यहाँ देख्न सकिन्छ। तपाईँहरूको दम दलितले फाल्छ, दलितले उडाउँछ, जिताउन सक्नुहुन्छ, हामी सक्छौँ। बाल्यो बाल्यो कसले बाल्यो। दलितका संविधानमा लेखिएका हक अधिकार छिटो भन्दा छिटो कार्यान्वयन गर भन्दै त्यसैभरिका दलितहरू यसरी आन्दोलित बनिरहनु भएको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। जुन प्रकारको दलित युवाहरूको आक्रोश देखिन्छ, उहाँहरूले घाँटीमा हातमा खुट्टामा नेल लगाएर यसरी यो वा त्यो बहानामा कहीँ कतै हाम्रो भाइको हत्यालाई लुकाउने प्रयास गरिन्छ भने, कहीँ कतैबाट फेरि दलितहरूलाई दबाउने प्रयास गरिन्छ भने, नवराजहरूलाई फेरि अन्यायमा पारेर यहाँबाट नवराजका आमाहरूलाई एउटा हातले आँसु पुछेर अर्को हातले बच्चा काखमा च्यापेर फर्काइन्छ भने ज्यानको बदलामा ज्यान हुन्छ भनेर हामीले त्यहाँबाट एउटा उद्घोष गरेर राजारकोटमा हामीले भन्यौँ, रुकुममा हामीले भन्यौँ, त्यहाँबाट सम्मानित अदालतले हाम्रो सत्यलाई चिन्यौँ, हामीले भनेका थियौँ, हामीले उठाएको सत्यतालाई बुझेपछि आज 24 मानिसहरू कारागारभित्र चिसो हावा खाएर बसिरहेका छन्। त्यहाँबाट एउटा आन्दोलनको प्रारम्भ भएको छ। मेरा आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, नवराजका आमाहरू यहीँ अगाडि बसेका छन्, अधीश सार्कीका आमाहरू यहीँ अगाडि बसेका छन्। प्रत्येक दिन साँझ हुँदै गर्दा नवराजका आमाहरूले फोन गर्ने, बाबु हाम्रो छोरो मर्यो, हामीले तिम्रा अनुहारहरू सम्झिरहेका छौँ, मेरो छोरोले न्याय पाउँछ कि पाउँदैन। नवराजका आमाहरूको आँसु देख्न नसकेर, प्रत्येक दिन सेते दमाईका परिवारहरूको दुःख देख्न नसकेर, अजित सार्कीका आमाहरूको यो बेहाल देखेर, यो भाइको लास देखेर हामी आन्दोलनमा हुनेका। प्रत्येक दिन आमाहरूले अजित सार्कीको आमालाई देख्छु, एउटा हातले लुङ्गी च्यापेर अर्को हातले छोराको लास हेरेर 7 माफ गर्नु होला। प्रत्येक आमाहरूको आँसुले प्रत्येक दिन आउँछन्। माइतीघर मण्डलामा आफै नेल लगाएर बसेको छु। प्रत्येक दिन पीडितहरू आउँछन्, कोही हातसम्म आउँछन्, कोही खुट्टासम्म आउँछन्। हामीले न्याय पाउँछ कि पाउँदैन? दलितहरूलाई यो ठाउँमा बस्ने अवस्था हुन्छ कि हुँदैन? हिजो नवराजका आमाहरू आए गाउँबाट, अस्ति अङ्गिरापासीका परिवारहरू आए गाउँबाट, झल्झली उठा भाइ मरेको देखेको छु, फेरि नदीबाट निकालेर भैँसीको मासु प्याक गरे जसरी कालो प्लास्टिकमा हालेर भाइको लास पोखेर जाँदाखेरि उकालोमा हिँडेको हिजो अस्ति जस्तै लाग्छ। प्रत्येक दिन आमाहरूले फोन गरेर लास हामीलाई न्याय हुन्छ कि हुँदैन भनेका छन्। तपाईँ हामी अहिले यहाँ बसेर कार्यक्रम गर्दै गर्दा अजित सार्की टिचिङ हस्पिटलको मुर्दा घरमा लास बनेर सुतेको छ। यो आवाज अझै बुलन्द हुनुपर्छ, अझै जाग्नुपर्छ। हामी यतिको आवाजले अझै पुग्दैन। रगत सबको रातै हो, सेतो हुने कुन छ, जे भए नि नेपाली भन, समाजमा सभ्य बन, विभेद गर्नु पर्दैन, सोच बदली हुन्छ, हो कि होइन? कामी दाईले बनाइदिए खुकुरी र आँसी, त्यही आँसीलाई त्यही कामी दाईलाई वर्षौँदेखि बनाइराख्यौ दासी, हो कि होइन? दमाई दाईले सिलाइदिए तिमीले लाउने लुगा, त्यही दमाईलाई बनाइराख्यौ पिन्जराको सुगा, हो कि होइन? सार्की दाईले सिलाइदिए तिमीले लाउने जुत्ता, कहिलेसम्म पुरा हुने दलितका मुद्दा?
रगत सबको रति हो सेतोने कुन्छा जे भएनी नेपाली भन समाजमा सबै भन धर्म बदल्नु पर्दैन सोच बदले हुन्छ ए विभेद गर्नु पर्दैन सोच बदले हुन्छ रगत सबको रति हो सेतो कुन्छ जे भए नि नेपाली भन समाजमा सबै भन विभेद गर्नु पर्दैन चुलो चाले हुन्छ ए विभेद गर्नु पर्दैन सोच बदले हुन्छ कामी दाइले बनाइदिए खुकुरी र गासी त्यही कामीलाई वर्षौँदेखि बनाइराख्यो दासी दमाई दाइले सिलाइदिए तिमीलाई लाउने लुगा त्यही दमाईलाई बनाइराख्यो पिन्जडाको सुगा सार्की दाइले सिलाइदिए तिमीले लाउने जुत्ता कहिलेसम्म पुरा हुने दलितका मुद्दा रगत सबको रति हो सेतो हुने कुन्छ ए विभेद गर्नु पर्दैन सोच बदले हुन्छ धेरै धेरै धन्यवाद दर्शक महानुभावहरू तपाईँले मेरो साइटको एकजना व्यक्तिलाई देखिसकेपछि हामी कहाँ छौँ भन्ने कुरा यहाँहरूले उहाँको छातीमा हेरेर पक्कै पनि अनुमान गरिसक्नु भएको छ उहाँको घाँटीमा हातमा खुट्टामा लगाएको यो नेल र उहाँको छातीमा लेखिएको दलितलाई खै भन्ने शब्दले धेरै मान्छेहरूलाई पोलिरहेको छ सर स्वागत छ हजुरलाई धन्यवाद हजुरको नाम मेरो नाम कमल विक जसरी तपाईँले यो नेल हात खुट्टामा र घाँटीमा लगाएर अहिले सडकमा हुनुहुन्छ होइन हजुर ठ्याक्कै भनिदिनुहोस् के का लागि यो ठ्याक्कै सरकारले दलितलाई हेर्ने दृष्टिकोण र दलितलाई सधैँभरि यो बन्दकी मात्र बनाएर बनाइराखेको अहिलेसम्म दलितका हक अधिकार एउटा संविधानको पानामा मात्र सीमित भएको हुनाले मात्रै दलितलाई यो संविधानको पानामा मात्र सीमित नभएर यो हत नेल हतकडी कति दिनसम्म लगाएर राख्ने त ती संविधानका पानामा मात्र सीमित नभएर त्यो व्यवहारमा र कार्यान्वयनपनमा पनि ल्याउनुपर्छ अनि यो हतकडी लगाएर सधैँभरि दलितलाई बन्दक बनाएर राख्नु हुँदैन भन्ने उद्देश्यले लगाएको जसरी विभिन्न आन्दोलनहरूमा दलितलाई प्रयोग गरिन्छ पिछडा वर्गहरूलाई होइन जुन श्रमजीवी वर्गहरू छ आदिवासीहरू हुनुहुन्छ यी समग्र वर्गहरूलाई प्रयोग गरिन्छ तर जब एउटा ठाउँमा पुग्छन् मान्छेहरू ती वर्गहरूलाई चटक्कै बिर्सिन्छन् कि मान्छेलाई अब यो कुराहरू जसरी अब अहिले तपाईँहरूको टिमले एउटा नेतृत्व गरिरहेको छ दलितलाई खै भनेर जसरी तपाईँहरू लागिरहनु भएको छ तपाईँहरू पनि भोलि ठाउँमा पुगेपछि फेरि त्यही गरी बिर्सिने त होइन नि होइन होइन हामी त्यो गरी बिर्सिँदै बिर्सिन्नौँ हाम्रो उद्देश्य नै हो यहाँ अगाडि धेरै सङ्घ संस्थाहरू लागे धेरै राजनैतिक दलहरू लागे एउटा भातृ सङ्गठन दलितका छुट्टै बनाएर पनि लागे तिनीहरूले एउटा सीमित ठाउँमा मात्रै ओगटे सीमित व्यक्तिलाई मात्रै लगेर गए सीमित व्यक्तिका कुराहरू मात्रै सुन्ने सीमित व्यक्तिहरू जो त्यो हामीहरूभित्र पनि कोही लागु हुने व्यक्तिहरूको कुराहरू मात्रै सुन्ने तर यो नहोस् यो भनेको समग्र दलितको हकमा समग्र उत्पीडन वर्गको हकमा लागु होस् यो संविधानको पानामा संविधानमा र सरकारमाथि भाषण गरेर त्यो संसद भवनमा त्यो कारण त्यो कानुन पास गरेर मात्रै भएन तिनलाई लागू गर्नुपर्छ कार्यान्वयन गर्नुपर्छ यी कुराहरू सबैमा लागू हुनुपर्छ यी कुराहरू त्यो ठाउँमा मात्र सीमित हुनुहुँदैन भनेर मात्र हामी लागेका हौँ हाम्रो उद्देश्य पनि त्यही हो
यो हरेक उत्पीडित मन जन जनसँग पुग्नु पर्छ यो कुराहरू, उहाँहरूले लागू पाउनु पर्छ, उहाँहरूले नै लडेर ल्याएको संविधान हो यो, यो राज्य परिवर्तन नै उहाँले लडेर ल्याएको, हामी जस्ता गरिब दलित जनताहरूले लडेर ल्याएको, उनीहरूकै बलि खुन पसिनाको बलिदानबाट यो संविधान आएको, तर उहाँहरूलाई नै अपहेलेन, उहाँहरूलाई नै पिछाडिने, उहाँहरूको लागि एउटा घृणा गरिने, एउटा तपाईँ आफै सोच्नुहोस् न, एउटा राज्य मन्दिर भनेको के हो, कसलाई भन्छन्, एउटा खम्बा हुने थियो, त्यो खम्बा किन खम्बा चाहियो हामीलाई, चाहिँदैन त्यो खम्बा हामीलाई, किन राज्य मन्दिरमा सीमित राख्नु भने, के दलितमा पढे लेखेका मान्छेहरू छैनन्, के उत्पीडन मञ्चमा पढे लेखेका मान्छेहरू छैनन्, छन् नि त्यहाँसम्म बुद्धि विवेक भएका मान्छेहरू पनि छन्, तिनीहरूलाई किन अवसर दिँदैन, के तिनीहरूले मात्र पढे लेखेर तिनीहरूले मात्र देश चलाउन सक्छन् त? जस्तो तपाईँहरू अहिले सडकमा हुनुहुन्छ होइन, दलितका अगुवा जो जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, सांसदहरू पनि हुनुहुन्छ, अस्ति भर्खरै मात्र अलिकति दलित सांसदहरूलाई चाहिँ मन्त्री बनाइएन भनेर पनि एउटा चर्को आम जनमानसमा पनि ठुलो एउटा विरोधको आवाज आयो, र तपाईँहरू पनि अहिले त्यसैका लागि दलितहरूलाई जुन प्रकारले संविधानमा लेखिएका कुराहरू छन् ती कुराहरू पनि नदिने, ती यी कुराहरूले गर्दाखेरि मन त निकै पोल्छ होला नि है, एकदम अरू त हामीहरूलाई केही दिनु सक्दैनन् तपाईँहरूले सरकारले, कमसेकममा त्यो संविधानमा भएका लेखिएका कुराहरू ती संविधानका धारा उपधारा बनाएर मात्र सीमित भयो, संविधानका शब्दमा मात्र सीमित राख्नु भएन, ती कुराहरूलाई व्यावहारिक रूपमा लागू गर्नु पऱ्यो, ती कुराहरूलाई व्यावहारिक रूपमा लागू गरेर ती कुराहरू त्यो संविधानका पानामा बाहिर ल्याएर तिनीहरूलाई त्यो संविधानमा लेखेका कुराहरूलाई लागू गरेर तिनीहरूले पनि त्यो स्थान पाउनुपर्छ भन्ने धारणा हो हाम्रो, जस मन्त्रीहरूलाई त्यो मन्त्री एउटा पार्टीको मन्त्री बनायो अर्को मन्त्री बनायो यो हामीहरूलाई ठुलो गर्वको कुरा होइन, हामीलाई त्यो गर्वको कुरै छैन, त्यो संविधानमा लेखेका हक अधिकार के हुन् त, किन वञ्चित गराइएको छ हामीहरूलाई? तपाईँ आफै हेर्नुहोस्, एउटा कुनै चुनाव भयो अहिले 2079 चुनाव भयो, एउटा दलित महिला अरे, दलित महिला अनिवार्य अरे, त्यहाँ दलित महिला अध्यक्ष यो यति यही नगरपालिकाबाट यतिजना दलित महिला अध्यक्षमा अनिवार्य भने पनि हुन्थ्यो, यतिजना दलित अनिवार्य हुने अध्यक्ष अनिवार्य भने पनि हुन्थ्यो नि, किन त्यो एउटा सदस्यको लागि मात्र दलित महिला एउटा त्यो हड्डी फालेर ल तपाईँलाई यो पार्टीबाट हामीले सदस्यता दिएको छ तपाईँ त्यहाँ आएर बस्नुहोस्, किन चाहियो हामीलाई त्यो सदस्य, चाहिँदैन हामीलाई त्यो सदस्य, अब त्यो कुराहरू पनि चाहिएन, अब चाहिँ फुल अधिकार चाहियो, होइन अधिकार चाहियो हामीहरूलाई, फुल अधिकार चाहियो, अधिकार दिनु नै छ भनेपछि तपाईँ भन्नुहोस् संसदमा पनि यो क्षेत्रबाट यो पार्टी यो ठाउँबाट यतिजना प्रत्यक्ष सांसद लडाइदिनुहोस् न, प्रत्येक पार्टीबाट प्रत्यक्ष सांसदलाई जित्नुहुन्छ उहाँले, किन जित्नु, तपाईँहरू सपोर्ट गर्नु नगरेको किन जित्दैन, जित्छन् नि, अरूले जित्ने दलितले नजित्ने भन्ने हुन्छ छैन, तपाईँहरूलाई विश्वासै छैन हामीहरूमाथि, हामीहरूलाई लडाउने, हामीहरूलाई आन्दोलनमा प्रयोग गर्ने, हामीहरूलाई हात खुट्टा भचाउने, कुटाई खाने, हस्पिटलको सयमा पुर्याउनेमा मात्र प्रयोग गरिराख्नु भएको छ, किन गरिराख्नु भएको छ, हामीलाई त्यो ठाउँमा लडाउनुहोस् न, लडाएर हेर्नुहोस् जित्छन् कि नै, तपाईँहरूलाई त्यो उनीहरूलाई विश्वासै छैन, के हो त्यो समानुपातिक भनेको, किन चाहियो त्यो समानुपातिक, प्रत्यक्ष रूपमा प्रत्यक्ष प्रणाली रूपमा लडाइदिनुहोस् न भने, तपाईँको यतिजना यो यो ठाउँबाट प्रत्यक्ष लडाइदिने सन्छ, नगरपालिकामा एउटा मेयर ल यति यो कैलाली जिल्लामा यति नगरपालिकामा यतिजना अनिवार्य यो यति नगरपालिकामा मेयर भनेर भनिदिनुहोस्, हरेक ठाउँमा त्यो किसिमको हुनुपऱ्यो, एउटा सदस्य एउटा उप प्रमुख अनि एउटा सामानुपातिक संसद, अनि तपाईँहरू चुनावै लड्न नसक्ने जस्तो, तपाईँहरूले केही नजाने जस्तो नपढे जस्तो किन व्यवहार गरिराख्नु भएको छ, यो व्यवहार हामीलाई चाहिँदैन, त्यसको ठ्याक्कै अब जसरी जुन कुराका लागि जुन माग राखेर तपाईँहरू सडकमा हुनुहुन्छ नि, ठ्याक्कै 1, 2, 3, 4, 5 के हुन् तपाईँहरूका माग, ठ्याक्कै अब सरकारले सुन्नुपर्ने र तपाईँहरूले सरकारसँग खोजेका कुराहरू चाहिँ के हुन्? हामीहरूले सरकारसँग खोजेका कुरा यही हुन्, हामीहरूले पनि त्यो ठाउँमा समान अधिकार पाउनुपर्छ, त्यो ठाउँमा दलितले पनि मन्त्री हुनु पाउनुपर्छ, दलितले पनि उप प्रधानमन्त्री गृहमन्त्री हुन सक्ने पनि हैसियत छन्, हामीहरूले त्यो पाउनुपर्छ ठ्याक्कै, अनि नगरमा पनि हरेक क्षेत्रमा त्यो अधिकारहरू पाउनुपर्छ, अरू हामीहरूलाई त्यो एउटा त्यो राज्य एउटा पछाडिको त्यो सहायक हामीलाई त्यो चाहिएको छैन, हामीलाई चाहिएको छैन, हामीहरूले हामीहरूको माग भनेको हामीहरूले पाउने अधिकार फुल रूपमा पाउनुपर्छ, यही हो हामीहरूको माग। जसरी विभिन्न पार्टीबाट दलितलाई नेतृत्व गर्ने नेताजीहरू हुनुहुन्छ होइन, उहाँहरूले तपाईँको यो जुन तपाईँहरू युवाहरू जाग्नु भएको छ, दलित युवाहरू जाग्नु भएको छ, त्यो आन्दोलनमा कतिको ऐक्यबद्धता जनाउनु भएको छ कि अब हाम्रा लागि चुनौती भयो भनेर चाहिँ पुच्छर लुकाएर भाग्दै हुनुहुन्छ के छ? उहाँहरूले ऐक्यबद्धता जनाउनु भए कुनै विकल्पै नै छैन उहाँहरूसँग, उहाँहरूले अब युवाहरूलाई दलित युवाहरूलाई सपोर्ट नगरेपछि उहाँहरूको यो दोस्रोचोटि जुनसुकै पार्टीबाट आएर उनीहरू चुनाव लडे उनीहरूको खैरत छैन, अब उहाँहरूले ऐक्यबद्धता जनाउनु पर्छ, उनीहरूलाई हामीहरू 1 दिन हो 2 दिन हो 3 दिन हो
जुन उहाँहरू भन्नुहुन्छ हामी यो पार्टीबाट आएर दलितको प्रतिनिधित्व टिकट पाऊँ भनेर आउनुहुन्छ, जबसम्म हामीहरूसँग उहाँहरू समन्वय गर्दैनन्, जबसम्म हामीहरूसँग ल हामीहरू एउटै हो हामीहरूले यो तरिकाले जानुपर्छ भनेर एकबद्धता जनाउँदैन तबसम्म उहाँहरूको खैर छोड्नुहुन्न, तपाईँ खैर छैन उहाँहरूको, उहाँहरूलाई सपोर्ट गरिन्न, अब कुनै पनि सांसद जिताउन तपाईँहरूको सल्लाह चाहिन्छ, उहाँहरूले चाहिँ अनिवार्य रूपमा गर्नु पऱ्यो, किन गर्ने उनीहरूले दुईजना एकजनाले संसद पाए भन्दैमा समग्र हक अधिकारका लागि एउटा अहिलै अहिलेको तुलना हेर्नु एउटा पार्टीको नेताहरू तपाईँहरू आफ्नो पार्टीको हुब्जारी हो, यो हामीले यो कुनै पार्टी विरुद्ध हो, पार्टी विरुद्ध लड्यायो यो, पार्टी विरुद्ध त होइन नि त, समग्र दलितको हक अधिकार विरुद्ध लडेको आन्दोलनलाई पनि अनेक थरी कुराहरू गरिरहेछन् उहाँहरूले, हामीले मान्ने मान्दैनौँ हामी त्यो कुराहरू। यस्तो खगेन्द्रजी चाहिँ 35 दिनभन्दा बढी समयदेखि लामो समयदेखि जसरी तपाईँहरू पनि हुनुहुन्छ त्यो सँगसँगै होइन, एउटा माइतीघर मण्डलाको सडकमा हात खुट्टा घाँटीमा नेल लगाएर जसरी उहाँ बसिरहनु भएको छ, जुन वर्गका लागि उहाँले सङ्घर्ष गरिरहनु भएको छ होइन, त्यो कामलाई कसरी लिनुभएको छ प्रश्न एक, अर्को चाहिँ अब सरकारलाई के भन्नुहुन्छ? खगेन्द्रजीलाई खगेन्द्रजीलाई हामीले उहाँले जो अहिलेसम्म अभियानमा गरिराख्नु भएको कुराहरू छ उहाँलाई खगेन्द्रजीलाई म व्यक्तिगत रूपमा चिन्दैन, व्यक्तिगत रूपमा उहाँलाई यो माइतीघर मण्डलाको फेसबुक पेजबाट आन्दोलन गरेको देखिरहेको हुनाले म यो ठाउँमा आएर दुईचोटि अहिलेको लागि दुईचोटि आएर यो उहाँहरूलाई सपोर्ट गरेको कुराहरू, उहाँले पनि खगेन्द्रजीले पनि भोलिको दिन त्यही तरिकाले जानुहुन्छ भने उहाँलाई पनि मान्दैन उहाँ। अनि सरकारलाई के भन्न चाहन्छु भनेपछि सरकारलाई हाम्रो के हो भने हाम्रा हक अधिकार सुनिश्चित गर, जुन अधिकारहरू संविधानमा लेखिएका छन् जुन कानुनमा लेखिएका छन् ती हक अधिकार एकदम परिपक्का रूपमा सुरक्षित गर, त्यो हामीहरू गर्छौँ भनेर हस्ताक्षर गरेर हुन तुरुन्त कार्यान्वयन गर, त्यसपछि मात्र हामीहरू मान्छौँ, नत्र हामी मान्दैनौँ। अहिले आन्दोलनको स्वरूप छ नि दलितलाई खोइ भन्ने, कि राज्यको महत्त्वपूर्ण निकायमा समानुपाति प्रतिनिधित्वलाई कसरी कार्यान्वयन गरेका छ राज्यले भन्ने कुरा इम्पोर्टेन्ट हो कि, हामी मान्छेले जनावरको चाहिँ तपाईँको अधिकार खोज्न थालिएको छ, जनावरको अधिकार हामीले मान्छेको अधिकार खोजिरहेको छ कि, कतिसम्म लाजमर्दो कुरा हो यो, हामीले मान्छेको 21 औं शताब्दी आएर मेरो अधिकार खोइ भनिरहेको छ क्या, जहाँ कि राज्यले जनावरको अधिकारलाई समेत सुनिश्चित गरेको हुन्छ भनेपछि हाम्रो अधिकार खोइ त, त्यत्रो सिंहदरबारमा एकजना दलित मन्त्री क्याबिनेटमा नपर्नु भन्ने कति लाजमर्दो कुरा हो क्या, यो एकजना पनि दलित नपर्नु भनेको क्याबिनेट एकदम लाजमर्दो कुरा हो, यो सरकारले पनि बुझ्नुपर्ने कुरा हो, सम्बन्धित निकायले बुझ्नुपर्ने कुरा हो होइन, त्यसले गर्दा यस्तो अनि जुन यो सरकार गठन भयो पछिल्लो समय यो सरकारले गरिरहँदाखेरि चाहिँ एक किसिमको समानुपाती प्रतिनिधित्व कसरी चाहिँ सुनिश्चित गर्ने त, किन भएन त, हो यसको सवालमा चाहिँ हामी चाहिँ आजको यो आन्दोलनमा छ, यो आन्दोलनले चाहिँ आज चाहिँ एउटा सामान्य भेला हो, यो पहिलो आन्दोलन मलाई लाग्छ दलित आन्दोलनमा चाहिँ यो दलितको लागि खोइ भनेर यसरी जुन यो आम भेला भइरहेछ देशव्यापी रूपमा चाहिँ यो पहिलो आन्दोलन हो क्या, त्यसले गर्दा यो चाहिँ एउटा सुरुवाती मात्र हो, एकचोटिको नेक्स्ट प्लानिङ के हुन्छ कसरी हामीले स्ट्राटेजी अप्नाउँछौँ भन्ने कुरा त देख्न बाँकी नै छ नि त, यो ट्रेलर हो फिल्म बाँकी छ, ओके यसलाई ट्रेलरै सम्झिँदा हुन्छ, फर्स्ट हो यसलाई ट्रेलरै भनौँ हामी होइन, हरेक कुराको एउटा चाहिँ व्यापक रूपमा आउनुभन्दा पहिला हामीले ट्रेलर नै छोड्नुपर्छ, एउटा राज्यलाई पहल गरेको हो कि राज्यले कसरी हेर्छ त आजको दिनलाई भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट कुरा हो, त्यसले गर्दा हामी चाहिँ जुन यो आन्दोलन छ आन्दोलन एकदमै यो स्मरणीय छ र यो चाहिँ आन्दोलन आजको आवश्यकता हो, दलित एकजुट हुनुपर्ने पनि आवश्यकता हो र यसले चाहिँ सम्पूर्ण दलित हामी जति आएका छौँ स्थानीय स्तरदेखि म त तपाईँले भन्नुभयो सम्बन्धमा काठमाडौँबाट यहीँ बिलोङ्स गर्छु म यहाँको स्टुडेन्ट पनि हो तर म चाहिँ कैलालीबाट आएको मेरो घर चाहिँ कैलाली हो, अनि यो हुँदै गर्दाखेरि चाहिँ यो माग चाहिँ एकदमै जायज कुरा हो, बाँकी राज्यले कसरी हेर्छ भन्ने कुरा हो कि, जसरी अब राज्यले त एउटा दलितलाई विभेदको दृष्टिले हेरि नै रहेको छ, त्यसमाथि पनि दलितको नेतृत्व गर्ने जो सांसदहरू नेताजीहरू हुनुहुन्छ उहाँहरूले पनि दलितका मुद्दाहरूलाई बिर्सिनु भयो कि जस्तो लाग्यो कि, पक्कै पनि त्यो त अब देखिरहेको हो नि, जस्तो एमाले काङ्ग्रेस अब माओवादी होइन जति पनि अहिले पछिल्लो समय चाहिँ राष्ट्रिय पार्टीहरू छन् त्यसमा चाहिँ हाम्रो यो अवस्था देखिरहेको छ कि, किनभने नेतृत्व पङ्क्तिमा पुगिसक्यो भनेपछि एउटा पार्टीगत रूपमा चाहिँ मान्छे सिद्धान्तमा चाहिँ आधारित हुन्छ नि त, आफ्नो पार्टीको विपरीत चाहिँ जान सक्दैन, त्यसले गर्दा पनि केही सर्ट एन्ड मानिसहरू चाहिँ यो मुद्दालाई चाहिँ अलिकति हामी पार्टीबाट अलिकति अपहेलित हुन्छौँ कि होइन, हिजोको दिनमा चाहिँ निरपवरलाई चाहिँ त्यहाँको काङ्ग्रेसहरूले हराए भन्दाखेरि हाम्रो खगेन्द्रजीले चाहिँ त्यहाँको हाम्रो चाहिँ यो निरपवरले चाहिँ 25 स्टेटमेन्ट दिएको थियो कि, उहाँले जे पनि बोल्नुहुन्छ तर म चाहिँ अरू कार्यालय हारेको तर मलाई चाहिँ यो काङ्ग्रेसले हराएको होइन भन्ने उनले स्टेटमेन्ट दिनुभएको थियो नि त, त्यसले गर्दा पार्टीको निर्णय र सिद्धान्तमा अडिक रहेर केही अगुवाहरू केही राजनीतिक दलसँग चाहिँ सम्बन्धित व्यक्तिहरू अनि यसरी चाहिँ अलिकति यो मुद्दालाई चाहिँ अलिकति पर राखिरहेको छ कि जस्तो लाग्छ कि मलाई चाहिँ, जसरी अब तपाईँहरू अहिले सडकमा हुनुहुन्छ होइन देशैभरिबाट यहाँ हुनुहुन्छ भन्ने हामीले बुझेका छौँ र अझ केही मान्छेहरू त यो यातायातको अलिकति बाटोको असुविधाका कारणले बाटोमै पनि हुनुहुन्छ समयमा आउन सक्नु भएन भन्ने छ,
अब यो आज मात्रै हो कि अथवा तपाईहरुको अब यो निरन्तर दिनदिनै हुन्छ कि अथवा चाहिँ केही दिन बिराएर कसरी यो आन्दोलनको स्वरूप चाहिँ के हो अब यसको यस्तो हामीले त असोज तिनलाई त एउटा चाहिँ हामी देशभरिको आम समाजलाई सम्बोधन गर्ने तरिकाले चाहिँ एउटा चाहिँ यो कार्यक्रम आमिला राखिएको नत्र हाम्रो माग त जायज नै छ नि उहाँ आएर 44 दिनसम्म चाहिँ माइतीकर मण्डलमा चाहिँ उहाँ चाहिँ एक किसिमको चाहिँ त्यो नेल मानेर चाहिँ उभिनु भएको छ यो फेरि पनि त्यही नै हुन्छ राज्यले कसरी हेर्छ अब राज्यले के भन्छ त अब होइन वार्तापक्ष पनि होला यसको होइन वार्ता गर्ने कि अब कसरी जाने त राज्यले त यो कुरालाई त एउटा कमिलाले टोके जतिको पनि तरिकाले ल्याएको छैन त्यो त अब सुरुवाती हरेक कुराको सुरुवाती भनेको चाहिँ सामान्य कुराहरू हुन्छ कि जस्तो हामीले चाहिँ अस्ति हेर्दाखेरि केपी ओलीको अभियानले हेरेको थियो नि जस्तो सामाजिक सञ्जालमा चाहिँ एउटा चाहिँ अनफलो अभियान चलिएको थियो कि अहिले क्रान्ति भनेको बन्दुक बोकेर मात्र भनेर सम्भव हुँदैन क्या हरेक किसिमका क्रान्तिहरू हुन्छन् हामी त 21st सेन्चुरीको मान्छे हो नि त यहाँ चाहिँ अनलाइनको आन्दोलन होला अनि मान्छेको विचारसँगको होला यो एउटा सुरुवाती मात्र हो यो यसले चाहिँ देशव्यापी रूपमा एउटा चाहिँ एउटा के सन्देश गएको छ भने अब चाहिँ दलितलाई पनि दलित अनुसारको चाहिँ व्यवहार गर्नु हुँदैन है यिनीहरू पनि जागिसके भन्ने एउटा ठुलो सन्देश हो क्या आजको कार्यक्रमबाट जसरी अब तपाईँहरू सडकमा आएर एउटा अधिकार खोज्नुपर्ने भयो सरकारले दिनुपर्ने संविधानमा लेखेको कुरा दिनुपर्ने कुराहरू यहाँ आएर रोई कराई गर्नुपर्ने भयो यति निर्दय किन भएको होला सरकार त्यही त यो त राज्यले लाज मार्दो कुरो हो कि राज्य आउने हो नि त हामी जाने हो नि त राज्य आउनु पर्ने त राज्यले दलितको बारेमा सोचेको भए यो अवस्था आउँथेन नि त होइन त्यो त राज्यले थाहा पाउनु पऱ्यो नि त यदि राज्यले थाहा पाएन भने भोलि आन्दोलनका स्वरूप भने त फरक फरक हुन्छ नि आजको यो शान्तिपूर्ण आन्दोलन भोलि अराजक पनि बन्न सक्छ होइन आज त हामीले शान्तिपूर्ण कुनै पनि छैन नि उहाँहरूले न्याय पाउनु भएन भने जुन हदसम्म पनि जान सक्छ त्यो त आन्दोलनै पछि स्वरूपले चाहिँ हामीले भन्ने कुरा अहिले यसरी जान्छौँ भन्ने होइन त्यो स्ट्राटेजी हुन्छ कि हरेक आन्दोलनको आन्दोलन भन्ने कुरा त सामान्य कुराबाट लिएर भोलि कहाँसम्म चाहिँ हामी रिसेन्टली हेर्ने भने बङ्गलादेशको आन्दोलन एउटा विद्यार्थीलाई सामान्य तरिकाले लिएको आज के भयो त्यहाँको प्रधानमन्त्रीले देश छोडेर भाग्नुपर्ने अवस्था भयो होइन त्यसले गर्दा आन्दोलनको स्वरूप भनेको त प्रखर नै हुन्छ त्यसले गर्दा अहिले चाहिँ यसरी जान्छु भन्ने चाहिँ छैन भनौँ न भनेपछि दलितलाई नजरअन्दाज गर्यो भने बङ्गलादेशको आन्दोलन नेपालमा पनि हुनसक्छ भन्न खोज्नुभयो त्यो चाहिँ सम्भावना त के चाहिँ सम्भावना छैन त लाइफमा त मानव जीवनमा के चाहिँ सम्भावना छैन क्या हरेक कुरा सम्भावना छ त्यसले गर्दा त्यही बन्नुपर्छ भन्ने छैन सम्भावनाहरू छन् त्यही रूप लिन पनि सक्छ यत्तिकै अब यो मुद्दालाई सम्बोधन गरियो भने बिस्तारै हामी चाहिँ आफ्नो कार्यक्रमलाई थप कसरी जाने भनेर एउटा स्ट्राटेजी हुनसक्छ तर रिसेन्टली चाहिँ अब त्यही बन्न सक्छ भनेर त भन्न सकिँदैन नि हामी अन्त्यमा छौँ समग्र रूपमा तपाईँलाई हेर्ने नेपाल सरकार यहाँ जति पनि सहभागी हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ यस्तो अब हामी चाहिँ संविधानलाई मेन एजेन्डा बनाएर आएको नि त राज्यमा समानुपाति प्रतिनिधित्व कसका लागि आयो भन्ने कुरा दलितका लागि खोइ त भन्ने कुरा हो कि समानुपाति प्रतिनिधित्व के हो भन्ने कुरा थाहा हुनु पऱ्यो नि त त्यसमा एकजना दलित नआउनु कसरी समानुपाति भयो त कसरी 60 लाख दलितभित्र समावेशीकरण समानुपाति प्रतिनिधित्व सहितको हाम्रो संविधान बनेको हो नि त त्यहाँ एकजना 24 जना मन्त्रीमा चाहिँ एकजना दलित क्याबिनेट पढ्नुपर्ने कहाँसम्म कुरा हो होइन कुरा त यो हो नि त त्यसले गर्दा संविधानको अधीनमा र संविधानको व्यवस्थालाई चाहिँ छिटो कार्यान्वयन गर्नु पऱ्यो त्यो व्यवस्थाले दिएको अधिकारको त प्रयोग गर्न पाउनु पऱ्यो नि त हामीले प्रश्न त्यहाँनिर हो कि त्यो अहिलेको नेताहरूबाट त्यो गर्छन् संविधानको कार्यान्वयन भन्ने आशा छ तपाईँलाई किनभने जुन घटना परिघटना देखिरहेछ अब यो देख्यो भने गर्छ होला नि पक्कै पनि रिसेन्टली सर्टेन टाइममा नहोला हाम्रो नेपालको सरकार अस्थिर हुन्छ बिस्तारै अपचेन्ज अपग्रेड भइरहेको हुन्छ क्या फेरि नयाँ आला अर्को जाला यो भइरहेको हुन्छ मन्त्रीमण्डल पनि फेरिरहेको हुन्छ त्यसले गर्दा तर छिटोभन्दा छिटो चाहिँ सम्बोधन गर्छ कि भन्ने हाम्रो चाहिँ यो आजको माहौलले चाहिँ त्यो कुरा बुझाउँछ क्या यतिखेर तारा बराल दिदीलाई हामीले चाहिँ बानेश्वरको यो दलितलाई खै भन्ने अभियानको भिडमा भेटेका छौँ दिदी हजुर यहाँ चाहिँ किन आउनु भयो धन्यवाद नमस्कार अब ऐक्यबद्धता जनाउनु भन्नु पऱ्यो अहिलेलाई तपाईँ त बराल होइन यस्तो हुन्छ नि बराल भन्दैमा मानव हो नि त दलित चाहिँ किन भयो त बराल चाहिँ किन भयो त भन्ने कुरा छ नि त होइन आज एउटै समुदाय एउटै धार्मिक सांस्कृतिक जग छ हाम्रो विचार गर्नुहोस् है सबै दलित समुदायसँग हामी बराल र दलित बिचको मतलब क्षेत्री बाहुन र दलित नेपालको अधिकांश दलितको उत्पत्ति जन्मदेखि मरेसम्म गरिने सम्पूर्ण कर्मकाण्डहरू रूप अनुहार सबै एउटै छ के अनि कोही दलित किन भयो कोही ब्राह्मण किन भयो त अनि यस्ता जड कुराहरूको खोजी किन गरिएन हजारौँ वर्ष भइसक्यो पटक पटक धेरैले राजनीति गरे यही दलित आन्दोलन उचालेर कतिपय सत्तामा पुगे होइन विगतका पनि वर्तमानका पनि सबै तर समस्या
गाउँ लेभलमा जताततै जिउको त्यहीँ छ हेर्नुहोस् है। र अझ अहिले चाहिँ यो राजनीतिमा अब यो भागभन्डाको कुरामा पहिलेभन्दा ठुलो विभेद हुन थाल्यो। अहिले माग्ने नदिने, माग्ने दिने, कोही पपुलारिटीको लागि दिने भनेको फरकै हो है भन्ने चाहिँ बनाइराख्यो नि त हरेक दृष्टिकोणले। त्यो भएर यो समस्याको समाधान के तरिकाले चाहिँ समानान्तर बनाउन सकिन्छ अनि जग समस्याको जड के हो भनेर कोही पनि आएन के, चाहे धर्मगुरुहरू भन्नुहोस् चाहे पार्टी नेताहरू भन्नुहोस्, समस्याको जग खोज्न कोही आएन। सबैले आफ्नो स्वार्थपूर्ति गरेर बोल्यो, जो पनि बोल्यो। फेरि हेर्नु आज जनजातिको मुखमा पनि दलित छ, पण्डितको मुखमा पनि दलित छ, पार्टी नेताको मुखमा पनि दलित छ, सबैको मुखमा दलित छ, दलितको मुखमा पनि दलित छ। समस्या किन बसिरहेको त भन्दा आज झनै यो एउटा दलित समुदायलाई उचालेर एउटा झन खेलाउनको पात्र बनाएर आफू फाइदा लुट्ने ठाउँमा धेरै गइयो। सङ्ख्या ठुलो छ देशमा, यत्रो ठुलो सङ्ख्या बोकेको चाहिँ जनसङ्ख्या जुन छ त्यो चाहिँ एउटै गाउँमा बाहुल्य त भएन अरू जातको जस्तो के। पहिले इतिहासदेखि नै हरेक गाउँमा दलित चाहियो सिर्जनाका कामहरूमा होइन, त्यो चाहे औजारहरू बनाउन, गहनाहरू बनाउन, कपडाहरू सिउन हरेक गाउँमा दलित चाहियो, खोजी खोजी लगेर राखे। त्यो भएको कारणले दलित समुदायको कहीँ पनि उल्लेख्य बाहुल्यता हुन सकेन। एकै ठाउँमा उल्लेख्य बाहुल्यता नभएपछि सबैले अराएको मात्रै मान्नुपर्ने अवस्थामा भयो। तपाईँ आज नेपालमा अलिकति बाहुल्यता भएकोमा समाजमा हुनुहुन्छ भने दम खोलेर बोल्न सक्नुहुन्छ। अरू कुनै देशमा तपाईँको जात नभएको ठाउँमा, तपाईँको थर नभएको ठाउँमा जानुभयो भने त्यहाँ एउटा गल्लीको कुकुर जस्तो भएर बस्नुपर्छ नि, हो त्यो अवस्थामा सबैले प्रयोग गरिराख्न पाउने पात्रको रूपमा गर्ने होइन सबैले। तर यसको दीर्घकालीन समस्याको समाधान चाहिँ कसरी त, एउटा पुराण लगाएको ठाउँमा जानुहोस् पण्डितले भन्नुहुन्छ हामी त एउटै हो नि, शास्त्रमा कहीँ छुवाछुत लेखेको छैन। ऊ राधिका दासीले पनि बोल्नु भएको रहेछ अहिले एकदम भएछ, शास्त्रमा छैन नै होइन, तर जन्मेदेखि मरेन्जेलसम्म एउटै शास्त्र चलाइन्छ दलित समुदाय र क्षेत्री बाहुनले भने विभेद किन त नि, पण्डितहरूले पनि किन खानुहुन्न त। अझ पण्डितहरू भनेको अब नयाँ छुवाछुतको क्याटेगोरी सिर्जना गर्दै हुनुहुन्छ, कोही ठाडा टिका भनिएको छ, कोही तेर्सा टिका भनिएको छ, अनि त्यो त्यही क्षेत्री बाहुनहरूभित्र एउटै परिवारले पनि छोको नखाएको छ होइन, झन् नयाँ नयाँ जातिगत क्याटेगोरी छुवाछुतका क्याटेगोरी सिर्जना हुँदैछन्। तर समस्याको समाधानतिर कोही पनि गएन के। पछिल्लो समय तपाईँको दलित आन्दोलन भए, जनयुद्ध भए होइन, विभिन्न आन्दोलन भए, ती आन्दोलनहरूमा दलितहरूलाई, आदिवासीहरूलाई, जनजातिहरूलाई, पिछडा वर्गलाई सबैले प्रयोग गर्छन् तपाईँहरूका लागि हो हामी भनेर। जब आफ्नो स्वार्थ पुरा हुन्छ, जब आफू ठाउँमा पुग्नुहुन्छ, ती पछाडिका मान्छेहरू जो एउटा चाहिँ गरी खाने वर्ग छ, जो चाहिँ श्रम गरेर खाने वर्ग छ, जो दलित हो, जो पिछडा छ, जसले चाहिँ ठुलो स्वरमा बोल्न सक्दैन होइन, जो आदिवासी हो, तिनीहरूलाई चटक्कै बिर्सिन्छन् के। अहिले हेर्नु न, यत्रो दलित समुदाय यहाँ उपस्थित रहेछ नि आज, यो चुनावको मुखमा थियो भने हरेक पार्टीका पार्टी अध्यक्ष यहाँ सम्बोधन गर्न आइपुग्थे। अहिले हेर्नुहोस् है, चुनाव छैन, अब 3 वर्ष बाँकी छ, अहिले किन चाहियो दलित होइन। राजनीति उसमा हेर्नुहोस्, अब आज त उहाँहरूको एउटा मन्त्रीमण्डलमा एउटा मन्त्री दलितको सहभागिता भएन भनेर मात्रै छ, माग धेरै राख्नुपर्छ दलितहरूले, सीमित मागले मात्र यो पुरा हुनेवाला छैन। तर राजनीतिमा उनीहरूको प्रयोग हेर्नुहोस्, मैले दिएको ठाउँमा तँ बस्नुपर्छ, मैले दिए जति मात्रै तैँले खानुपर्छ भन्ने त अहिलेको भागभन्डाले सिर्जना गरेको छ नि। स्थानीय तहमा, स्थानीय निर्वाचनमा हेर्नुहोस् के अध्यक्ष अनिवार्य कि उपाध्यक्ष अनिवार्य दिएको भए पनि त हो, त्यो वडा सदस्य अनिवार्य, एकजना महिला जो बोल्न सक्दैन होइन, जसको उल्लेख्य प्रतिनिधित्व त्यो सहभागिताले केही पनि प्रभाव जमाउन सक्दैन, त्यो दिएको छ र तिमीहरूलाई त त्यहाँ अनिवार्य दिएको छ नि त, वडा सदस्य अनिवार्य परेपछि अध्यक्ष कहाँ पाउँछ, उपाध्यक्ष कहाँ पाउँछ, पालिका मेयर उपमेयर कहाँ पाउँछ, तँलाई त वडा सदस्य अनिवार्य छ भन्ने ठाउँ दिइयो क्या, त्यो एउटा त्यसले भूमिकै निर्वाह गर्न सक्दैन हो। अल्झाउने सङ्ख्या गर्नु भने देशभरमा दलित जनप्रतिनिधिको सबैभन्दा बढी छ, हरेक वडामा वडा सदस्य छ नि त, यसरी छक्क्याउने काम गरियो के। त्यही भएर म अझै दलित समुदायले के भन्नुपर्छ भने त्यो महिला वडा सदस्य तुरुन्तै त्याग दिनुहोस् र हरेक पालिकामा अध्यक्ष र उपाध्यक्ष एउटा हुनुपर्छ, एउटा अनिवार्य हुनुपर्छ भन्ने बनाउनुहोस् त, भूमिका त निर्वाह गर्न सक्छ होइन। अब संसदै दलित भनेर दलितकै कोटाबाट छुट्टिएर आउने अवस्था छैन, अघि पनि मैले भने एउटै जातको बाहुल्यता भएको देशभर काहीँ पनि छैन। अब त मलाई लाग्छ बरु पहिले यो जात जातिको भागभन्डा नभएको बेलामा दलित उठेर पनि चुनावमा संसद जित्ने व्यवस्था अवस्था आउँथ्यो होला, त अहिले यो जातिगत आन्दोलन जब चल्यो नि हरेकले आफ्नो जात हेर्न थाल्यो, अब दलित उठेर संसदमा जित्नेमा कहीँ जतिसुकै बौद्धिक उठोस्, विद्वान उठोस् दलितको क्षेत्रबाट तर्फबाट, चुनावमा संसद जित्नुहुन्छ होला जस्तो मलाई लाग्दैन। अहिलेका यो जुन राजनीतिक प्रणाली छ त्यो कारणले
अहिलेको प्रणालीको कारणले, किन सबैले आफ्नो जात खोज्न थाल्यो क्या अब, अनि दलितको बहुमत भएर संसद जित्ने जात कहाँ छ, सङ्ख्या कहाँ छ त, कहीँ पनि छैन। भनेपछि अब समानुपातिकहरूबाट गरे होला, मन्त्रीमण्डलमा एउटा कमसेकम दिएपछि त देशभरको दलितको प्रतिनिधित्व गर्न सक्थ्यो एउटा मन्त्रीले, त्यो पनि छैन। मन्त्री भनेकाहरू पनि प्रतिनिधित्व गर्न सक्दैनन्, जब ठाउँमा पुग्छन् ती दलितहरूलाई त चटक्कै बिर्सिन्छन्। यो समस्या के भयो भन्नुहुन्छ भने नि, पार्टीगत भयो के, दलित समस्या भनेको एउटा सिङ्गो समस्या हो नि, तर त्यहाँभित्र आफ्नो पार्टीको सरकार छ भने त्यसलाई जे गरे पनि चित्त बुझ्ने होइन, अर्को पार्टीको सरकार छ भने विद्रोहमा जाग्नै पर्ने, अनि दलित पनि पार्टीकरण भइसकेपछि राजनीति दलका नेताहरू प्राय नै सबै छेत्री बाहुन्छन्, उनीहरूलाई यति फाइदा भएको छ नि, मेरो पार्टीको दलित त्यहाँ जाँदैन, त्यो अर्को पार्टीको त आएको नि, मैले नसुने पनि हुन्छ, आज केपिएललाई भइरहेको होला, शेरबहादुरलाई भइरहेको होला, त्यो दलित सबै माओवादीले ल्याएको होइन, भोलि केपिएलले शेरबहादुर बाहिर भएको बेला प्रचण्ड सत्तामा भएको बेला आयो भने त्यो एमालेको दलित भन्ने हो, त्याग छुट्याए क्या उनीहरूले। तर यो चाहिँ हिजो अब मसिनातिना फाइदाले गर्दाखेरि पनि पार्टी पार्टीमा विभक्त भएको छ, हरेक दलितको पार्टी छ, हरेक पार्टीको दलित छ यहाँ होइन, त्यो भएको कारणले कतिपय ठाउँमा फाइदा भयो होला, तर धेरै बेफाइदा भएको छ, उल्लेख्य हुनै पर्ने पुरा हुनै पर्ने मागहरू पुरा भएको छैन। सबैभन्दा पीडादायी भनेको चाहिँ छुवाछुतको समस्या हो, हेर्नुहोस् यो छुवाछुतको समस्या पालेर कहिलेसम्म बस्ने, आजको दलितले भोग्न पाउनु पऱ्यो कि म र तपाईँ बराबर भनेर, क्रमशः विकास हुन्छ परिवर्तन हुन्छ होइन, क्रमशः हुन्छ भन्दा कति पुस्ता पछाडि हुन्छ, मान्छेको पुस्ता अहिले एक दुई पुस्ता मात्रै आएको हो, हजार पुस्ता बित्दाखेरि पनि अहिले पनि नेपालको बहुसङ्ख्यक दलित ढोका बाहिर छ, भोज भतेरमा तल्लो गरामा बारीको तल्लो पाटामा गुन्द्री ओछ्याइएको छ भने होइन भन्नु त, सबै ठाउँमा एउटै भोज एउटै भतेरको चुलो छैन भनेपछि अब कहिले हुन्छ त परिवर्तन, भनेको यो सिङ्गो देशभरिको दलितहरू पार्टीमा विभक्त नभइकन हामीले हरेकका घरमा पस्न पाउनुपर्छ, छोको खान पाउनुपर्छ, अनि आन्दोलन गर्नु भने छिट्टो छिट्टै समस्याको समाधान हुन्छ, उग्र रूप लिनुपर्छ। म पनि एन्थ्रोपोलोजीको विद्यार्थी हो, सामान्य तरिकाले म माग्छु अनि उसले दिन्छ भनेर यो समस्याको समाधान दलितको चाहिँ हुँदैन, हेर्नुहोस् छुवाछुतको समस्याको समाधान त्यसरी हुँदै हुँदैन, उग्र रूप लिनुपर्छ, थोरै कोही एक भएर पनि आफ्नो पार्टी अध्यक्षले थुम्थुम्याउँदा नथुम्थुमिने है, एक हुनेर विद्रोह नै लिने, उग्रपनै लिने हो, उग्रपन लिएपछि किवार किपारको एकपटक छेडेर गयो भने म यसैले छेडे हुन्छ भन्छु म त, यो आजको आन्दोलन धेरै ठुलो रहेछ। सरकारले पछिल्लो समय दलितहरूलाई एउटा उपेक्षित तरिकाले हेरिरहेको छ, एउटा विभेदकारी तरिकाले, राज्यले पनि त्यो विभेदकारी तरिकाले हेरिरहेको छ के, त्यो कुरालाई कसरी लिनुभएको छ? उनीहरूको मनमा पनि अलिकति दलितपन पसेर बसेको छ के, छाया छ नि त पुरानो हो, त्यसको लागि उनीहरूले आफै त कसैले गर्दैन, किनभने त्यो जसलाई समस्या खड्केको हुन्छ त्यसलाई पो पोलेको हुन्छ, कुन नेता, सबै पार्टीका नेता मैले अघि भनिहालेँ, अध्यक्षहरू जति र मुख्य पोस्टका जति सबै छेत्री बाहुन्छन्, अनि कति अहिले अलिअलि जनजाति पनि पस्या होलान् दोस्रो तेस्रो लेभलमा होइन, उनीहरूलाई दलितको समस्याले मुटु पोलेको छैन नि त, मुटु पोले त दलितलाई मात्रै छ, त्यही भएर हामीलाई एउटै हुँदा उस्तै रूप हुँदा एउटै धर्म संस्कृति हुँदा यसरी बाहिर पारिन्छ, सहरमा गयो कोठा बस्न पाइँदैन होइन, गाउँ एउटा भनौँ न धेरै गरिब दलितको बालबच्चाहरू अहिले बजारमा मान्छेले पालेर राखिदिने पढाइदिने ऊ छ नि, त्यसमा पनि एउटा दलितको बच्चा, मैले अस्ति एक हप्ता अगाडि मात्रै हेर्नुहोस् त्यो बाजुराको दलितको कुरा गरेको थिएँ मैले, चारवटा बच्चा छन् साना साना, कति धेरैले राखिदिन्छौँ भन्ने कुरा गरेँ, दलित भन्ने बित्तिकै पछाडि हट्यो के, कत्रो समस्या छ, दलितको रगत बगेको छ भने चाहिँ घरभित्र लगेर राखिदिँदैन, बच्चालाई सहयोग हुँदैन, कसैलाई हुँदैन भनेपछि नागरिक समाजले पनि एउटा सामान्य मान्छेले गाउँघरको मान्छेले पनि अझ त्यसपछि राज्यले पनि जुन तरिकाको दलितलाई हेर्ने दृष्टि छ नि, त्यो दृष्टिलाई परिवर्तन नगरेसम्म यो परिवर्तन हुनेवाला त पक्कै छैन होइन, अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ? म के भन्छु भने दलितलाई हेर्ने दृष्टि सीमित नेताको मात्रै परिवर्तन भएर भएन, तिनै नेताको घरभित्र चलेको छैन, विचार गर्नुभएको छ, यहाँ भाषण गर्ने हो, म पनि यहाँ आएर भाषण गर्ने हो है, मेरो बाबुआमालाई दलित चल्दैन, मेरै कतिपय आफन्तलाई दलित चल्दैन, अनि म सँगै गएर बस्छु, म सँगै खान्छु, हामी बराबर हौँ भनेर म गएँ भने मलाई भोलि मेरो परिवारले चलाउँदैन होइन, हो त्यो भएको कारणले अहिले सबैको भाषणको मुखी पपुलारिटी कमाउनु भाषण गर्यो, तर समस्या जिउका त्यहीँ बस्यो, त्यही भएर दलितहरूले उग्र आन्दोलन गर्नुपर्छ, उग्र रूप लिनुपर्छ कि भोलि मैले छुवाछुतको अलिकति शब्द ओकाले भने म सिद्धिनुपर्छ है भनेर हरेकका मुटुमुटुमा फिलिङ होस्,
होइन होइन भड्किनु पर्छ, समस्या किन कहिलेसम्म रहने त? अघि पनि मैले भने अहिलेको यो समुदायले क्रमशः परिवर्तन हुन्छ भनेर आफ्नो आँखाले भोग्न नपाउने, आफ्नो जीवनले भोग्न नपाउने, त्यो हुनसक्छ, त्यो हुनसक्छ, भोलि थुनिउला केही छैन होइन। फेरि यही इस्यु बनाउँदैन नि, यो इस्यु भयो भने दलित जाग्छन् भन्छन्, अर्को चरित्र हत्या गरेर बनाइदिन्छन्, त्यो यी नेताहरूको थाहा छ हामीलाई। तर समस्या समस्या हो, आफू भएर सोच्नुहोस् न, कत्रो पीड समस्या हो। म उभिन तयार छु यसको समस्याको समाधानको लागि। सबैभन्दा बढी अगाडि बढ्नुपर्ने पण्डितले हो। हेर्नुहोस्, पण्डितहरूले कुनै पनि शास्त्रमा लेखेको छैन भने अभियान चलाउनु पर्यो कि आज एउटै धर्म संस्कृति मनाएको घरभित्र गएर नुहारण हुँदैन, पण्डितले गर्दैन होइन, काजक्रिया गरिदिँदैन भनेपछि उसलाई त्यो पण्डितलाई पनि मनभित्र छ, मलाई जस्तै छ हेर्नुहोस् है। तर म एउटा दलितकोमा बसेर काजक्रिया गर्दै जजमानी गर्दैन, भोलि मेरो बाहुन हट्छ, बाहुन जजमानी हट्छ, क्षेत्रीय जजमानी हट्छ, अर्काले चलाउँदैन। हरेक पण्डित त्यो बोकेर बसेको छ मुटुभित्र भने एउटा पण्डितहरूको सम्मेलन गरेर हामी अभियानै चलाउँ कि हरेक दलितको घरमा जाने, पूजापाठ पनि गर्ने, अरू ज जसकामा गएर खान्छौँ त्यहाँ गएर खाने कि कुनै काममा पनि नखाने, बाहुनकोमा पनि नखाने, पण्डितले क्षेत्रीकोमा पनि नखाने, त्यो गर्न त सक्छ नि त होइन। पण्डित भएर खानुहुँदैन भने बाहुनकोमा पनि नखाओस्, आफू एक्लै पकाएर खाओस्, अरूले छोएको नखाओस्, खान्छ भने दलितकोमा पनि खाओस्, त्यो खाले अभियान सिर्जना गर्न सक्छन् भने ब्राह्मणहरू पण्डितहरूले यो अभियान चाल्यो भने हरेक गाउँको मान्छेले मान्छ। तर त्यो एउटा पण्डितले गर्यो भने भोलि अर्को पण्डितले फलानु त त्यो दलितकामा गएर खाएको नि, त्यसलाई नलगानेर आफ्नो जजमानी बढाउन थाल्छ, प्रतिस्पर्धा छ सबैको होइन। त्यो भएको कारणले दलितको समस्या समाधान हुन गाह्रो छ, तर मुख्य हुनुपर्ने छुवाछुतको समस्या हो। यसको लागि देशका पण्डितहरूलाई एउटा सम्मेलन गराउन मन छ क्या, मलाई चाहिँ रहर छ। के गर्छौ त, शास्त्रमा छैन नि, किन पालियो, किन फालिएन, पण्डितको तर्फबाट के भूमिका हुन्छ भनेर एउटा सम्मेलन बरु सबै मिलेर गराउँ न, के हुँदो रहेछ। नेताले भनेको कसैले मान्नेवाला छैन, पण्डित पुरोहितले गर्यो भने समाज परिवर्तन हुन्छ। तपाईँ यहाँ चाहिँ ठ्याक्कै के का लागि हुनुहुन्छ आज? ठ्याक्कै के का लागि हुनुहुन्छ भन्ने कुराको एन्सर दिँदै गर्दाखेरि, यति बेला तपाईँले थाहा पाइसक्नुभयो होला, पूर्व मेचीदेखि पश्चिम महाकालीका सम्पूर्ण दलितहरूको एउटा युनिटी भएर यहाँनिर शान्तिपूर्ण वातावरणमा एउटा अभियान भइरहेको छ, आन्दोलन नभनौँ यसलाई, यो अभियानलाई सफल पार्नको लागि म यहाँनिर छु। जस्तो तपाईँ चाहिँ कहाँदेखि आउनु भएको? ओके, ओरिजिनल्ली म सुदूरपश्चिम कैलालीबाट हो र विगत 4 वर्षदेखि म यहाँ पढाइको सिलसिलामा काठमाडौँमा बसिरहेको छु। अब जसरी तपाईँहरू अहिले सडकमा हुनुहुन्छ होइन, तपाईँहरूको माग चाहिँ के हुन्? 1, 2, 3। ओके, 1, 2, 3 भन्दाखेरि ठ्याक्कै त्यति धेरै पनि छैन, माग त्यही हो जो छ त्यही नै हामीले मागिरहेको हौँ। जस्तै अब हाम्रो सरकारद्वारा कस्तो खालको व्यवहार भयो भन्दाखेरि, अब सरकारलाई हामीले आमा मान्यौँ भने अब हामी लगायत जसले पाइरहेका छन् त्यो 2 छोरा भयौँ होइन, 2 छोरामध्ये एउटालाई आमाले सौतेली व्यवहार गरिदियो, अर्कोलाई चाहिँ आफ्नो छोराको जस्तो व्यवहार गरिदियो। भन्नुको मतलब यहाँनिर जब एउटा बच्चा जुन चाहिँ सौतेलीबाट छ उसलाई भोक लाग्दाखेरि उसले रोइरहेको छ, कराइरहेको छ, वर्षौँदेखि कराइरहेको छ, तर आमाले अनेक कुरामा ध्यान दिदिने, आफ्नो मोज मस्तीमा हिँडिदिने होइन, तर त्यो छोराको बारेमा नसुन्ने, किनभने हिज त्यो चाहिँ के भयो भन्दाखेरि त्यो एउटा सौतेली व्यवहार भइदियो, यहाँ आफ्नो छोरालाई मात्रै अगाडि बढाउने र सौतेलीलाई नहेरिदिने भयो। र यो कुनै पनि हाम्रो आन्दोलन यहाँ टाउको फोड्ने ढुङ्गा हान्ने होइन, यो यस्तो कन्फ्लिक्ट टाइपको कुनै पनि होइन, यो एउटा माग हो जुन छ हाम्रो लागि संविधानमा लेखिएको जुन छ, यो त्यो दलितले पनि पाउनुपर्छ, किनभने अहिले दलित पनि त एउटा स्किल्ड म्यान पावर भइसकेका छन्, उनीहरूले पनि गर्न सकेछन्, उनीहरूसँग पनि डक्टर इन्जिनियर छन्, उनीहरूले पनि पाउनुपर्छ होइन, एउटा कोटा सिस्टम राखिदियो भने छ त भन्ने भएर त्यतिमा ढुक्क भएको छन्। तर एउटा आमालाई जति धेरै रुँदा कराउँदाखेरि पनि त्यो सौतेली व्यवहार निरन्तर भइरहँदाखेरि त्यो बच्चा अब ठुलो भइसकेपछि होइन मलाई किन यस्तो गरियो, मलाई चाहिन्छ त्यो अधिकार भन्ने अधिकार खोज्नको लागि आज हामी रोडमा उभिएका छौँ, मेरो बुझाइ र यो हो पनि। जस्तो अब तपाईँहरू एउटा अधिकारको लडाइँ, हिजो जनआन्दोलन भयो, विभिन्न आन्दोलनहरू पनि भए दलितलाई होइन, र जुन पिछडा वर्ग छ उहाँहरूका लागि भनेर, जुन वर्ग सङ्घर्ष गर्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूका लागि भनेर, अहिले फेरि ती मान्छेहरू चाहिँ सत्तामा पुगिसकेपछि ती वर्ग सङ्घर्षका मान्छेका कुराहरू, ती दलितका, ती पिछडा वर्गका, ती आदिवासीका कुराहरू बिर्सेपछि तपाईँहरू यसरी सडकमा आउनु परेको हो? हो, डेफिनेटली यो कुरा पनि तपाईँले एकदमै सही कुरा उठाउनु भयो, किनभने यहाँनिर के भन्छन् यहाँबाट हामीले टर्च देखायौँ, कुनै डेस्टिनेसन छ, अब त्यहाँसम्म पुग्नको लागि हामीसँग कसैको साथ चाहिरहेछ भने हामीले
त्यो आफुगुने मान्छे जुन लिडर तपाईले भन्नु भने सत्तामा पुग्नु भयो बिर्सिनु भयो त्यहाँसम्म पुग्नको लागि आफुलाई धक्का दिनको लागि अरूलाई पेलेर भए पनि त्यहाँ पुग्दिने त्यहाँ पुगिसके पछाडी अब उनीहरूले कोर्ट फेर्दिने के त्यसपछि त्यो हुँदाखेरि पनि स्पेशल एउटा त्यो रिजन पनि हो नत्र भने त सिस्टम छ रुल छ रेगुलेसन छ एभ्रिथिङ सरकारले दिएकै लेखिएकै छ तर अब ती मान्छेहरूले पनि त्यो कुराहरूलाई कार्यान्वयन गर्नको लागि अलिकति एफोर्ट हालिदिएको भए त सायद मलाई लाग्छ यसरी अहिले म 22-23 वर्षको युवा पनि यसरी साङ्गल लगाएर रोडमा उभिनु पर्थ्यो जस्तो मलाई लाग्दैन बिकज सबै कुरा छ नि त हो त्यो कुरा पनि एकदम एउटा रिजन अब दलितलाई प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरू हुनुहुन्छ सांसदहरू हुनुहुन्छ प्रदेशमा सङ्घमा होइन कतिपय मन्त्री पनि भइसक्नु भएको छ योभन्दा अगाडि उहाँहरूले आफू चाहिँ ठाउँमा पुगिसकेपछि दलितका जुन वास्तविक पीडा हुन् दलितका जुन समस्या हुन् ती समस्याहरूलाई भुल्नु भएको हो र तपाईँहरू चाहिँ यसरी अहिले सडकमा आउनु परेको हो कि के हो खास यसमा अब दुईवटा कुरा छ सर यसमा दुईवटा कुरा कसरी छ भन्दाखेरि एउटा कुरा उनीहरू त्यहाँ गएर हुनसक्छ केही त्यो बिर्सेको पनि हुनसक्छ तर के बुझ्यो भन्दाखेरि त्यहाँ पुगिसक्दा खेरि पनि त्यहाँनिर दलितलाई अलिकति कठिन सिचुएसन भएको पनि देखिएको छ सर अहिले जस्तो अब हामी अन्तिममा छौँ होइन अन्तिममा तपाईँहरूको यो जुन आन्दोलन जुन शान्तिपूर्ण अहिले शान्तिपूर्ण तरिकाले तपाईँहरू सडकमा निस्किनु भएको छ यति धेरै मान्छेहरू हामी पृष्ठभूमिमा देखिरहेका छौँ होइन तपाईँहरूको आगामी कदम चाहिँ के हो अब यो सरकारले तपाईँहरूले कराउँदा कराउँदै सुनेन भने स्पेसल्ली म आफै पनि प्लस मलाई लाग्छ सबैलाई पनि यो द्वन्द आन्दोलन टाउको फुट्ने जस्तै देख्नुभयो कति हत्याहरू भयो गोली लाग्यो बिना कालमा मान्छेहरू मरिरहेका छन् यो राम्रो कुरा आफैमा पनि होइन यो कुरा सरकारले स्पेसल्ली बुझ्नुपर्ने कुरा छ होइन म सरकारलाई भन्न पनि चाहन्छु यो कुरा तपाईँले बुझ्नुपर्ने छ किनभने अल्टिमेटली अब यत्रो मास कष्ट एउटा एकजुट भइसकेको छ यो त शान्त हुनेवाला छैन कुनै पनि हालतमा या हामी आफै मर्छौँ होला होइन या कुनै न कुनै नराम्रो घटना त घट्छ र यो कुरालाई त्यो नहुन दिउँ न होइन तपाईँहरू बुझ्ने हुनुहुन्छ पढे लेखेको हुनुहुन्छ त्यही भएर त्यो लेभलमा पुग्नु भएको छ तपाईँहरू कान खोलेर सुन्नु एकचोटि राम्रोसँग बसेर बुझ्नु होइन यो कुरालाई त्यो लेभलमा नजान दिउँ यहाँ जतिसम्म भयो नि आज यसलाई आजैबाट खतम गरेर आजैबाट हाम्रो जुन मागहरू छ होइन हो त्यो पुरा गरिदिनु भयो भने केही पनि हुँदैन क्या न त यदि भएन भने त अल्टिमेटली जे पनि हुनसक्छ होइन त्यो जुन हदमा जानु सक्नुहुन्छ भन्दा पनि जानु नै पर्छ के जानु नै पर्छ यदि आज हामीले गएनौँ भने के त यो त यस्तै चलिरहेको नि त होइन आज विश्वमा कति धेरै एडभान्स देशहरू भइसके आज हामी एउटा सानो कुरा दलितले यसको छोराले मेरो छोरीसँग बिहे गरे अरे त्यो कुरामा छौँ क्या हामी आज एउटा बिहे गर्ने सिलसिलामा म तपाईँलाई जोड्न चाहेँ सरी बिहे गर्ने सिलसिलामा एउटा युवा परिपक्व भइसक्यो भने उसले आफ्नो लेभल कुन क्याटागोरीको कुन क्वालिफिकेसन भएको मान्छे चुज गर्ने भन्ने त उसको हातको कुरा हो नि त हो यो कुरामा हामी अड्किरहेका छौँ त्यसलाई मार्नुपर्छ त्यसलाई ठोक्नुपर्छ त्यसले छुएको खानुहुन्न द्याट इज वाइ नेपाल अहिले हामी पछाडि छौँ सो मलाई लाग्छ हामीले यो एजेन्डालाई सरकारले यहीँबाट सोल्युसन गर्ने प्रयास गरोस् भन्ने मेरो अपेक्षा छ र सम्पूर्ण दलित समुदायले समुदायलाई म अग्रिम शुभकामना पनि दिन सक्छु मलाई लाग्छ त्यति निच पनि नहुनु होला हाम्रो सरकार होइन स्पेसल्ली अहिले जो प्रतिनिधित्व हुनुहरू हुनुहुन्छ उहाँले यो कुराहरूलाई कार्यान्वयन गर्नुहुनेछ भन्ने आशा छ धन्यवाद सबैजना दलितहरू दमाई कामी सार्की एकता भएर हामी यसको विरुद्धमा चाहिँ लड्नुपर्छ भनेर आज हामी लड्नको लागि सरकारलाई उस्तै सरकार हो नि त दुई चार दिनमै माग गर्दा फेरि माग प्रथा दिन्थ्यो तर आज 40-41-42 दिन हुँदा पनि हाम्रो माग प्रथा हाम्रो केही सुनाइ नभएको कारणले हाम्रो हजारौँ हजारौँ दलितहरू अगाडि यसरी सङ्घर्ष पाउनु संविधानको विरुद्धमा उत्रिनु भएको हो कि होइन होइन संविधान हामीले दिएकै हो संविधानको विषयमा नि हामीले कुरो उठाएकै हो संविधान मान्नुहुन्न त्यसो भए होइन अब संविधान मान्ने नमान्ने भन्ने कुरो मान्न त हामी संविधान मान्छौँ तर नमान्ने भए त आज हामी विद्रोह गर्थ्यौँ होला नि त हामीले विद्रोह गऱ्यौँ गरेनौँ नि होइन संविधान मान्नुहुन्छ होइन संविधान मान्छौँ संविधान दिवस हो संविधान दिवस हो तर एउटा कुरो संविधान मान्नलाई न हामीलाई एउटा झन्डा राख्ने एउटा ठाउँ छ न एउटा पहाने ठाउँ छ के तर संविधान दिवस मान्ने भनेर के आधारले मान्ने त राज्यले के गरेर त हामीलाई यो एउटा मान्ने त हामीलाई राज्यले एउटा प्रस्ताव त एउटा दिनु पर्थ्यो नि त होइन यस्ता यस्ता भक्त मिलेर चाहिँ गरेछन् उनीहरूलाई खान पुगेन हामीलाई तपाईँहरूको अधिकार पुगेन हाम्रो अधिकार पुगे होइन सर छँदै छैन त तपाईँ मेरो साथीहरूले दिनु भएको नि त तपाईँहरू मेरो साथीले दिनु भएको के अधिकार पुगेन बताइदिनुहोस् सरकारलाई विशेष तपाईँको हिजो जनयुद्ध हुँदा 19 दिन जनआन्दोलन हुँदा हिजो सहीद हुने को त
दलितहरू छन् त दिलबहादुर रौतेलबाट लिएर हरेक सुभाषको अन्त्य भयो सर होइन हजुर सुभाषको अन्त्य भयो त्यही त केही पनि राखे भएको छैन तपाईँको गिलासमा एउटा एउटा पहिला बाबाजीको पालामा हात थापेर यसरी खान पाइन्थ्यो भने तपाईँलाई पनि सर पानी ल्याउनु नि एक गिलास भन्दा तपाईँले एउटा गिलासमा दिने आदर भए मात्रै हो तपाईँको केही पनि भएन केही पनि भएन कुनै केही छोइछाप भेदभाव केही अन्त्य भएको छ नत्र नम्र जस्तो समावेशिता भन्ने शब्द लेखेको छैन भने सर ए बाबा लेख्न त लेखा हान्ने त्यो खै त्यहाँ हाम्रो दलितको सभा साथीहरूले खै युज गर्न सके कार्यान्वयन भएको त्यो गर्न सक्नु पऱ्यो नि हाम्रो दलितको नेताहरूले दलितको संसदहरूले एमालेको संसदहरूले माओवादीको संसदहरूले काङ्ग्रेसको संसदहरूले अहिले हाम्रो नयाँ दल घन्टीको संसदहरूले बोल्न सक्नु पऱ्यो नि खै त उहाँ बल्लुवा हेर्नुहोस् उहाँहरूको हैसियत हामीले हेरिसक्यौँ किन भन्दा कुर्जीमा गएर बस्न पनि उहाँहरू मुख्य साहब म यो कुर्जीमा बसौँ कि नबसौँ भन्ने उहाँहरूको त्यो आधार हामी बुझिसक्यौँ के अनि त्यस्तो अब नेताहरूले हामीलाई उद्धार गर्ने होइन उनीहरूको उद्धार चाहिँ हामीले गर्नुपर्ने हो क्या यस्तै हो भने त्यसो भए यो संविधान खारेज हुन पनि सक्छ होइन सक्छ सर सक्छ सम्भावना धेरै छ किन हाम्रो अधिकारमा विशेष अधिकार दलितलाई भनेको छ के चाहिँ अधिकार छ त दलितलाई आज दलितहरू यो सबैले अधिकार भयो यो दलितहरू यहाँ आउँथेन होला त यसरी नेल्लाएर हामी हिँड्थ्यौँ होला त सरकार खबरदार दिउँला भने होइन यो कि हाम्रो रहरलाई लाएर अब यो संविधान मासियो भने तपाईँहरूलाई के फाइदा हुन्छ अब फाइदा भन्दा पनि एउटा फाइदा तपाईँलाई थाहा छ नि संविधान विरोधी तत्त्वहरू हामी भइरहेको बेला तपाईँहरू पनि आन्दोलन सकेसम्म त तपाईँको हामीले खारिजै भनेर हामीले भने भन्ने होइनौँ हामी भन्दैनौँ भन्ने यो पनि संविधान तपाईँको 10 वर्ष जनयुद्धबाट 19 दिने आन्दोलनबाट लिएर 10,000 सबैभन्दा बढी तपाईँहरूको तपाईँको रगत र पसिना गरेको सकेसम्म हामीले गर्ने भनेको छैन यति राज्यले सुनेन यति हाम्रो पार्टीका दलित पार्टीका संसदहरूले यति दलितको संसदहरूले यो हाम्रो प्रस्ताव राखेन भने यो यो पछुताउनु पर्ने छ चाहिँ हाम्रै दलितको नेताहरूले पछुताउनु अब हेर्नुहोस् तपाईँहरू पनि यहाँ धेरैजना आउनु भएको छ नि हजारौँजना तपाईँहरू पनि कुनै न कुनै दलमा आबद्ध हुनुहुन्छ माओवादीमा हुनुहुन्छ एमालेमा आबद्ध हुनुहुन्छ अहिले एमाले र काङ्ग्रेसको त सरकार छ त्यो पार्टीभित्र आवाज उठाउन किन नसक्नु भएको अब सरकारमा उठाउनलाई हामीले त देखिहाल्नु भयो यहाँबाट उठाइहालेका छौँ त्यहाँ जाने संसदले त्यहाँ उठाइदिँदैन ए बाबा म यो पार्टीभन्दा पनि काङ्ग्रेस पनि दलितकै लागि बोल्ने हो माओवादी पनि दलितकै लागि बोल्ने हो एमाले पनि दलितकै लागि बोल्ने हो काम गर्दैन काम नगरेपछि के गर्ने ल भन्नुहोस् त काम गर्नु पऱ्यो नि अब समानुपाती भन्ने छ समानुपाती भनेको चाहिँ कसलाई भन्दा त समानुपातीको पाउनी भनेको त पिछडिएको वर्ग दलित पिछडिएको वर्ग जनजाति महिला त्यस्तोले पाउने ठाउँमा आर्जु राणाले पाछले हेर्नुहोस् त आर्जु राणाले पाउने हो त उसको श्रीमान 5 पल्ट 6 पल्ट प्रधानमन्त्री भइसक्यो किसानको छोरी होइन बिहामा दाइजो मलाई हतियार दिएको बाउले भन्नुहुन्छ उहाँ फेरि किसानको छोरी भन्नुहुन्छ त्यो त मिडिया साथीहरूले पनि अलिकति हामीलाई भन्दा पनि अलि उहाँहरूलाई इन्टरभ्यू गर्दै फेरि अलि बहस गर्दै फेरि उहाँलाई अलिक मन्त्री परिषदमा पनि तपाईँले समावेशिता पाउनु भएन होइन के चाहिँ छ त सर तपाईँहरूको नेतृत्व कसले बोल्नु भयो त ल भन्नु न यो खड्गबहादुर विश्वकर्मको लागि आएर आएर त्यहाँ बोलिदिने को चाहिँ भयो त त्यहाँ तपाईँको आज यो 40-41-42 दिनसम्म यो बोलिदिएको भए यस्तै हुन्थ्यो होला त तपाईँहरूले मैले काम गरिदिन्छु त मेरै साथीहरूलाई म त पर्सेन्ट कुरा सोध्छु भन्दा मेरै साथीहरूलाई सोध्छु के तपाईँहरू त संसदभित्र तपाईँहरू जानुभएको छ जनताबाट तपाईँहरू जानुभएको छ होइन त्यसमा त अनि तपाईँहरूलाई सहयोग गर्दा त हामी पनि छौँ नि त तपाईँहरूले हामीलाई सहयोग गरिदिनु भयो र आज यत्रो त मास त हामीले उतार्यौँ नि यो एउटा नमुना हो अब नमुना हो के हेर्नुहोस् जिउ फाल्न हामी तत्पर छौँ हामी धेरै छौँ हिजो पनि फालेकै हो आज पनि हामी फाल्नलाई हामी तत्पर छौँ एउटै तपाईँहरूले जातीय द्वन्द्वसँग त खोज्नु भयो होइन नि होइन यस्तै भयो नि उठ्छ पनि यस्तै भयो नि त उठ्दैन त तपाईँको अस्ति भर्खर एउटा मिडिया साथीले भन्नुभयो बबुराम भट्टराईले म दलितको घरमा गएर म बढी खान्छु म बस्छु भन्नुभएको मान्छेले उहाँकै एरियामा चाहिँ जातवाद बढी भेदभाव छ भनेर अस्ति एउटा भर्खर इन्टरभ्यू तपाईँहरूले नि सुन्नुभयो होला मैले नि अलिकति हल्का सुनेको थिएँ अनि अब यस्तो यस्तो भइसकेपछि अहिले अब प्रचण्डले अब अस्ति संसद त्यो राजीनामा दिने बेला भनेको केपी ओलीले चाहिँ दलितै मन पराउँदैन भनेको दलितै मन पर्दैन भनेपछि हो यो त कुरो साँच्ची आयो नि त होइन दलित मन पर्ने भयो त आज एउटा दलितको छोरा त एउटा मन्त्रीमा जान्थ्यो होला नि त
त्यो मन्त्रीमा कहिले भए यस्तो त्यो जनआम सभा त हामीले गर्न विद्रोह गर्न पनि थिएन होला नि। अब अन्तिममा के भन्न चाहनुहुन्छ ती सरकारमा बसेका नेतृत्वकर्ताहरूले? सरकारमा बस्ने नेतृत्वलाई जुन अहिले उहाँहरूले दुई दलले हामी जे गर्न सक्छौँ हाम्रो पावर छ भन्नुभएको छ, हाम्रो दम छ भन्नुभएको छ, तपाईँहरूलाई यति तपाईँहरूले दम झिक्नुहुन्छ भने तपाईँहरूले झिक्नुहोस्, तिन वर्ष झिक्नुहोस्, मिलेर एउटाले दुई वर्ष खानुहोस्, एउटाले एक वर्ष खानुहोस्, तिन वर्षपछि तपाईँहरूको दम सिद्धियो, तपाईँहरूको दम दलितले फाल्छ, दलितले उडाउँछ, हामी सक्छौँ।